गरी भगवान बुद्धले प्रतिपादन गर्नुभएको धर्म शिक्षा त्यसमध्ये पनि त्यसमा 4 संज्ञको विषयमा हे कुलपुत्र कुलपुत्री सर्वप्रथम त तपाईं धर्म अनुरागी धर्मको अनुसरण गर्ने धर्मलाई जीवन पद्धतिको रूपमा अनुसरण गर्ने व्यक्तिहरू सर्वप्रथम त आफूलाई बिमारले ग्रसित भएको रोगीको रूपमा संज्ञ प्रकट गर्नुपर्दछ। म एउटा बिमारी हो भन्ने कुरा हामी कसैले पनि बिर्सिनु हुँदैन। कस्तो प्रकारको बिमार लागेको छ त, कस्तो प्रकारको रोगले हामी ग्रसित छौं त भन्दाखेरि रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्या यस्तो क्लेश र कुकर्मको रोगले हामी ग्रसित छौं। यस अर्थमा हामी सबै रोगी हो भन्ने विचार हामीले गर्नुपर्दछ। यो रोगलाई निवारण गर्न सकिने दबाई भगवान बुद्धले सुनाउनु भएको धर्म उपदेश नै यो रोग निवारण गर्ने मूल दबाईको रूपमा औषधिको रूपमा हामीले भावना गर्नुपर्दछ। र धर्मको दीक्षा दिने धर्म शिक्षा प्रदान गर्ने धर्मगुरुलाई डाक्टर वैद्यको रूपमा हामीले विचार गर्नुपर्दछ। जसरी एकजना बिमारी मानिस डाक्टरको निर्देशन अनुसार खानेकुराहरूमा ध्यान दिने आफ्नो दबाई पानीहरू पनि ठिक समयमा सेवन गर्दै गयो भने बिमारी मानिस छिटोभन्दा छिटो रोगबाट मुक्त हुँदै हुँदै जान्छ। त्यसरी नै हामी पनि धर्मगुरुको निर्देशन अनुसार धर्म शिक्षालाई आफ्नो जीवनमा पालना गर्दै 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 गयो भने हामीमा लागेको यो रोगबाट यो क्लेश कुकर्मको दुःखबाट हामी छिटोभन्दा छिटो मुक्त हुँदै हुँदै सुख र शान्तिको जीवन हामीले प्राप्त गर्न सकिन्छ। र आजको यस सन्दर्भमा मैले 4 चित्त निवृत्तिको केही विषय यहाँहरू समक्ष जोड्न गइरहेको छु। सर्वप्रथम त हामी मनुष्य मात्र भएर संसारमा जन्म लिन पाउँदो अति नै दुर्लभको कुरा हो, अति नै भाग्यमानी कुरा हो। मनुष्य भएर संसारमा जन्म लिन पाउनु, भगवान बुद्ध शाक्यमुनिको धर्म सिद्धान्त रहेको अवस्थामा जन्म लिन पाउनु, आफूलाई ज्ञान उपदेश दीक्षा दिने धर्मगुरुहरू साथमा पाउनु, आफू स्वयं पनि धर्मप्रतिको श्रद्धा र विश्वास जाग्नु र आफू पनि शरीरको अङ्गहरू सबै परिपूर्ण हुनु। यदि हामी पशुमा जन्मेको भए धर्म गर्न सक्ने थिएन, यदि हामी प्रेतलोकमा जन्म भएको भए हामीले धर्म गर्न सक्ने थिएन, यदि हामी नरक लोकमा जन्मेको भए हामीले धर्म कर्म गर्न सक्ने थिएन, यदि हामी देवता भएर जन्मेको भए तापनि हामीले धर्म गर्न सक्ने थिएन, यदि हामी दानव भएर जन्मेको भए धर्म गर्न, यदि हामी मनुष्य भएर जन्मेको भए तापनि आँखा नदेख्ने, कान नसुन्ने, लाटो बहिरो, शरीरको अङ्गहरू ज्ञानेन्द्रिय इन्द्रिय अङ्गहरूले काम नगर्ने भएर जन्मेको भए हामीले धर्म गर्न सक्ने थिएन। यस अर्थमा हामीमा 18 प्रकारको लक्षणले परियुक्त मानव जीवन प्राप्त अति दुर्लभको कुरा। पूर्व जन्महरूमा धेरैभन्दा धेरै कुशल कर्म धर्म सञ्चय गरेको पुण्यको परिणामले गर्दा आज यो सम्पन्न मनुष्य चोला प्राप्त भएको छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। भारतवर्षको बौद्ध आचार्य शान्तदेवले भन्नुभएको छ, दालजुर्दिनी सिन्धुन्यावर्का मनुष्य जीवन प्राप्त हुन अत्यन्तै दुर्लभ छ। कल्दे दिला फेम्बम यदि यो दुर्लभ मनुष्य जीवन प्राप्त भएको अवस्थामा हामीले कुशल कर्म गर्न सकिएन भने, कुशल कर्म गरेर यो जीवनलाई अर्थपूर्ण बनाउने काममा हामी लाग्न सकिएन भने पछि उपरान्त यस्तो जीवन प्राप्त हुन सक्ने सम्भव छैन, अति नै कठिन छ भनेर भन्नुभएको छ। तसर्थ पूर्व जन्महरूमा शील पालना गरेको पुण्यको प्रभावले, दान पुण्य गरेको पुण्यको प्रभावले र आफूले पनि धर्मको ध्यान साधना गरेको पुण्यको प्रभाव र परोपकारी कर्म गरेको पुण्य कुशल कर्मको सञ्चय गरेको पुण्यको प्रभावले आज हामीले मनुष्यको जीवन प्राप्त भएको छ। देवी देवताहरूको जीवन भन्दा पनि उत्कृष्ट जीवन मनुष्यको जीवन। आफू मात्र नभई अरू प्राणीको पनि उद्धार गर्न सक्ने, दुःखबाट बचाउन सक्ने, मद्दत गर्न सक्ने, योगदान पुर्याउन सक्ने क्षमता केवल मनुष्यमा मात्रै हुन्छ। संसारको अरू लोकमा यदि संसार 6 लोकमध्ये अन्य 6वटा लोकमा जन्मेको भए हामीले प्राणी उद्धार गर्न सक्ने अवस्था हुने थिएन। त्यस कारणले गर्दा हिजो अतीतको बुद्ध बोधिसत्वहरू ज्ञान प्राप्त गर्नुभएको सन्तहरू सबैले मनुष्यकै देहबाट ज्ञान प्राप्त गर्नुभयो। किन मनुष्य देह मनुष्य जीवन
प्राप्त हुन दुर्लभ छ। मनुष्य जीवन प्राप्त भएर परोपकारी कर्म र कुशल कर्म गर्न सकेमा आफू र धेरैभन्दा धेरै प्राणीहरू, धेरै अन्य मनुष्यहरूलाई उद्धार गर्न सक्ने क्षमता मनुष्यको हुन्छ। त्यस कारणले गर्दा यो यस्तो प्रकारको मनुष्य चोला प्राप्त भएको अवस्थामा हामीले कुशल कर्म गरेन, धर्म गरेन भने हामी सुन खानीमा गएर रिक्तो हात फर्केको जस्तो हुन्छ। चिन्तमणिको सागरमा पुगेर पनि रिक्तो हात फर्केको जस्तो हुन्छ। पँधेरोमा पानी भर्न गयो, रिक्तो गाग्रो बोकेर फर्केको जस्तो हुन्छ। यो जीवनलाई अर्थपूर्ण बनाउनको लागि धन सम्पत्तिको कारणले जीवनलाई अर्थपूर्ण बनाउन सकिँदैन। नाम इज्जत र प्रतिष्ठाको कारणले जीवनलाई अर्थपूर्ण बनाउन सकिँदैन। जीवनलाई अर्थपूर्ण बनाउनको लागि जबसम्म कुशल कर्म गर्दैन, जबसम्म धर्म गर्दैन, तबसम्म जीवन अर्थपूर्ण हुनै सक्दैन। त्यस अर्थमा हाम्रो यो अमूल्य मनुष्य जीवन प्राप्त भएको कुरालाई हामी सबैले बुझ्न आवश्यक छ। र यस्तो अमूल्य मानव देह प्राप्त भएको अवस्थामा धर्म र कर्ममा हामी कुशल कर्ममा संलग्न हुनुपर्दछ। यदि कुशल कर्म गर्न सकिएन भने जीवन अनित्य हो। जीवन अनित्य, एक दिन मृत्यु हुन्छ। जन्म पश्चात मृत्यु सत्य छ। कमाएको सम्पत्तिहरू पनि एक दिन सबै सकिएर जान्छ। उच्च उच्च कोटी ओदामा पुगेको व्यक्तिहरू पनि एक दिन तल पतन हुन्छ। मिलन पश्चात बिछोड पनि सत्य छ। हाम्रो जीवनमा हामी मृत्यु एक दिन सबैको माथि आइलाग्छ र मृत्यु कस्तो प्रकारले हुन्छ, कुन ठाउँमा गएर मृत्यु हुन्छ र कुन बेला मृत्यु हुन्छ यो निश्चित छैन। मृत्यु भइसकेपछि हामीले केही पनि साथमा लगेर जान पाउँदैन। हाम्रो यो पञ्चतत्त्वले बनेको भौतिक पार्थिव शरीर पनि संसारमै छोडेर जान्छ। मृत्यु पश्चात हामीले लगेर जाने तत्त्व जीवित अवस्थामा गरेको कुशल कर्म या अकुशल कर्म चित्त सन्तप्तिमा रहिरहन्छ। मृत्यु पश्चात हामीले लगेर जाने सम्पत्ति उपहार भने पनि कर्म नै हो। यस कारणले गर्दा धर्मशास्त्रहरूमा हामीलाई माया गर्ने, हामीलाई मद्दत गर्ने, हरेक कुरामा हामीलाई साथ दिने हाम्रो आफन्तजनहरू पनि एक दिन हामीले छोडेरै जानुपर्छ। हामीले धेरै दुःख र कष्ट मेहनत गरेर कमाएको धन सम्पत्ति, पसिना बगाएर कमाएको धन सम्पत्ति पनि एक दिन संसारमै छोडेर जान्छ। हाम्रो यो पञ्चतत्त्वले बनेको पार्थिव शरीर आज जीवित हुने भइन्जेलसम्म हामी कस्तो कपडा लगाउँदा मलाई सुहाउँछ, मेरो शरीर कसरी म सुन्दरी बन्न सक्छ, कसरी म सुन्दर बन्न सकिन्छ भनेर राम्रो राम्रो कपडा लगाउने, राम्रो राम्रो गहना लगाउने कसरी हुन्छ। कोही पनि बुढो हुन नचाहने, कोही पनि बुढी हुन नचाहने, सधैँ युवा अवस्थाकै जीवन जिउन चाहने, चाहँदा चाहँदा पनि एक दिन जन्म, वृद्ध, बिमार हुँदै एक दिन मृत्युको मुखमा पुग्दछ। र यो जीवनमा, हाम्रो जीवनमा यो विभिन्न प्रकारको चरणहरू, जीवनमा हामीले मन परेको व्यक्तिसँग पनि एक दिन हामी बिछोड भएर बस्नुपर्ने र हामीले मन परेको व्यक्ति, मन परेको तत्त्वलाई प्राप्त गर्न नसक्नु, आफूले मन नपरेको व्यक्तिसँग जेलेर बस्नुपर्ने विविध प्रकारको दुःखहरू, मानसिक दुःख, शारीरिक दुःखको यो संसारमा हामी जिइरहेका छौँ। र एक दिन हाम्रो यो पञ्चतत्त्वले बनेको यो पार्थिव शरीर आज हामीले जति सुन्दर सुन्दरी बनाउन खोजे तापनि एक दिन यो शरीरलाई पनि छोडेर जान्छ। यो शरीर त केही दिनको लागि एकजना पाहुना बसोबास गर्ने घर जस्तो मात्र हो। यो पाहुनाले कुन दिन यो घर छोडेर जान्छ यो निश्चित छैन। हाम्रो विज्ञान रूपी चित्त पाहुना हो। यो चित्त विज्ञान रूपी पाहुना रूपी चित्तले एक दिन यो घरलाई छोडेर जान्छ। जुन दिन त्यो पाहुनाले घर छोडेर जान्छ त्यो फलाना मान्छेको मृत्यु भयो भनेर भनिन्छ। अनि मृत्यु भइसकेपछि पार्थिव शरीर, मृत्यु भइसकेको मृतकको शरीर देखेर आफूले माया गर्दै आएको परिवारजन पनि मृतकको पार्थिव शरीर देखेर डर त्रसित हुने, छेउछाउमा जान नचाहने, अनि गन्ध आउने, कुहिने, धार्मिक विधि र संस्कार अनुसार अन्त्येष्टि गरिन्छ। भनेपछि यो शरीर पनि एक दिन संसारमा छोडेर जान्छ। तर यो विज्ञान रूपी चित्त, यो शरीरमा विज्ञानले बास गरेको छ। चित्त, मान्छे मरेर जान्छ तर मान्छेको चित्त जीवित रहन्छ। मृत्यु पश्चात हामीले जीवनमा के कति कर्म गरेर
आनन्द कमाएको छ, सन्तुष्टि कमाएको छ। के कस्तो अकुशल पाप कर्म गरेर पछुताप कमाएको छ, मृत्यु पश्चात साथमा लगेर जान पाउँछ। त्यो चित्तमा रहिरहने तत्त्व। यस अर्थमा हामी जति जति दिन बित्दैछ, रात बित्दैछ, त्यति नै तपाईँ हाम्रो मृत्युको दिन क्षणहरू नजिक नजिक आइरहेको छ। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। एकजना कैदीलाई फाँसी दिनको लागि समातेर लगिरहेका अवस्थामा एक पाइला अगाडि सर्दै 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 गर्दा त्यो कैदीको लागि मृत्युको क्षण नजिक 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 आउँछ। त्यो जस्तै तपाईँ हाम्रो पनि दिन र रात बित्दै जाँदैछ, हाम्रो पनि मृत्युको दिन नजिक नजिक आउँदैछ। यो कुरालाई हामी कहिले पनि बिर्सिनु हुँदैन। हामी त बिहान उठेर आफ्नो बिस्तारामा आफूले जीवित पाउँदा पनि एकपटक त्रिरत्नलाई वन्दना गर्नुपर्दछ। आफूले जीवित पाउन सफल भएकोमा खुसीको अनुभूति गर्नुपर्दछ। भगवान बुद्धले भन्नुभएको धर्म शिक्षा अनुसार त मान्छे संसारमा 100औं वर्षको आयु लिएर बाँच्छन्, तर कुकर्म पाप कर्म गरेर 100औं वर्षको आयु लिएर जिउनु भन्दा एक दिन मात्र आयु लिएर जिउनुहोस्, तर कुशल कर्म गरेर आयु लिएर एक दिन मात्र जिउनुको जीवन सार्थक बन्छ भनेर भन्नुभएको छ। यस अर्थमा पनि हामी राति बिस्तारामा सुत्छौँ, भोलि बिहान त्यही बिस्तारामा आफूले जीवित पाउँछ या पाउँदैन निश्चित छैन। राति सुत्ने बेलामा पनि भोलि बिहान उठेर मेरो यस्तो काम गर्नु छ, फलाना ठाउँमा यस्तो व्यक्तिलाई भेटघाट गर्नु छ, विविध प्रकारको योजना हामीले बुन्दछौँ। तर कसैले पनि पुनर्जन्मको बारेमा पछिको परलोक भइहाल्यो भने मैले के गर्नुपर्छ भनी सोच विचार धेरै मान्छेले गरेको हुँदैन। यदि कुनै कारणवश अचानक हामी आफू सुतेको बिस्तारामा मृत्यु भइगयो भने जीवनमा कमाएको सम्पत्ति पनि ठाउँको ठाउँमै छोडेर जान्छ। हाम्रो नाम इज्जत प्रतिष्ठा पनि संसारमै छोडेर जान्छ। त्यति बेला हामीले गरेको धर्म र पाप कर्म जे गर्यो त्यो साथमा लगेर जाने हो। यस कारणले गर्दा यो अनित्यको जीवनमा सबै वस्तुहरू परिवर्तनशील छ। हामी मानवको जीवन मात्रै परिवर्तन हुने कुरा होइन। यो जति पनि संसारको विभिन्न यो हामी बसोबास गरिरहेको घरहरू, यो रुखहरू, जङ्गलहरू, यो डाँडा काँडाहरू, बाटोघाट सबै परिवर्तनशील छ, अनित्य हो सबै तत्त्वहरू। र यो अनित्यको संसारमा हामीले अनेक प्रकारको परिवर्तन भएको तपाईँ हामीले छर्लङ्ग देखिरहेको छ। योभन्दा पहिला हाम्रो कयौँ नाम चलेको हाम्रो जुजु पुर्खाहरू हुनुहुन्थ्यो, आज हामीले नाम मात्रै सुनिन्छ, सबै परलोक भइसक्यो। हाम्रो कयौँ ठुल्ठुला धर्मगुरुहरूको हामी नामकरण गरिन्छौँ, सबै संसारबाट परलोक भइसक्नुभयो। हामी को हो र? कस्तो कस्तो नेपाल एकीकरण गरेको राजा महाराजाहरूको नाम सुनिन्छ, सबै संसारबाट परलोक भइसक्यो। सबै परिवर्तनशील छ भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सकिन्छ। अहिलेको अवस्थामा उमेर पुगेर मृत्यु हुनुभन्दा अल्प आयुमा मृत्यु भएर जानेहरूको सङ्ख्या बढ्दो छ दिनौदिन। यस्तो अवस्थामा सबैलाई शान्तिको आवश्यकता महसुस गरिरहेको छ, आनन्दको आवश्यकता सबैले महसुस गरिरहेको छ। तर सुख, आनन्द, शान्ति, सन्तुष्टि यो तत्त्व बाहिर भौतिक वस्तुमा खोजेर पाउने तत्त्व होइन। यो धर्मको साधना गरेर प्राप्त हुने तत्त्व हो। धर्मको साधना बिना शान्ति, सन्तुष्टि, आनन्द यो तत्त्वलाई प्राप्त गर्न सक्ने सम्भव नै छैन। यसको लागि धर्म साधना नै नितान्त आवश्यकता छ। यस कारणले गर्दाखेरि हामीले जति पनि देखेको वस्तुहरू सबै परिवर्तन भएको हामी देख्दछौँ। धनी धनी मान्छेहरू पनि विभिन्न प्रकारको कारणले गर्दाखेरि केही दिनमा नै गरिब भएको हामीले देखिरहेका छौँ। गरिब मानिसहरू पनि आफ्नो कामहरू सफलता भएर केही दिनमा नै धनी भएर हामी तपाईँले भेट्नै नपाउने ठुलो मान्छे भएको पनि हामीले देखिरहेका छौँ। परिवर्तन छ संसार। त्यस कारणले गर्दाखेरि हामी अहिले यो धर्म स्थानमा हाम्रो पूर्वजन्मको कर्मको फलले गर्दा कोही धनी, कोही गरिब, कोही रोगी, कोही निरोगी हुनु स्वाभाविक हो। तर म धनी छ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। हामी घमण्ड गर्यो भने सधैँभरि धनी नहुन पनि सक्छ। र म गरिब छु, मैले केही पनि गर्न सक्दैन भनेर मन खुम्चाउनु पनि हुँदैन। फेरि
मैले पनि केही गर्न सक्छु। केही कर्म गर्नको लागि धन सम्पत्ति नै चाहिँदैन। कर्म गर्ने धन सम्पत्तिले होइन, कर्म शरीर वचन चित्तद्वारा गरिने हो। यस कारणले गर्दाखेरि म गरिब छु भनेर पनि मन खुम्चाउन हामी कसैले पनि हुँदैन। र यही अनित्यको जीवनमा कयौं प्रकारको परिवर्तनहरू तपाईँ हामीले देखिरहेको हुँदा मेरो जीवन पनि परिवर्तनशील छ। त्यसकारण मेरो जीवनलाई सार्थक अर्थपूर्ण बनाउने माध्यम कुशल धर्म अभ्यास बिना अरू दोस्रो विकल्प छैन भन्ने कुरामा हामी विश्वास त हुन आवश्यक छ, हामी धर्म मार्गीहरू। र एवं प्रकारले कर्म हेतु फल बुद्ध धर्म दर्शनको मूल सिद्धान्त प्रत्यत्य समुत्पाद। प्रत्यत्य समुत्पाद भनेको कर्म हेतु फल हो। जस्तो कर्म गर्यो कर्म अनुसारको फल प्राप्त हुन्छ। मनुष्यले गरेको कर्म मात्रै होइन। बुद्ध धर्मको दर्शन सिद्धान्तले यो जगत संसारको सृष्टि नै कर्मको कारणबाट सृष्टि भएको मानिन्छ। कुनै पनि ईश्वर दैविक शक्ति रीति शक्तिको कारणबाट जगतको सृष्टि भएको बुद्ध धर्मको दर्शनले मानेको छैन, मान्यता दिएको छैन। संसारको सृष्टि हाम्रो जीवनशैलीको सृष्टि। मानिसहरू रोगी हुनु, निरोगी हुनु, रूप राम्रो हुनु, राम्रो नहुनु, धनी हुनु, गरिब हुनु, यो सबै कर्मको कारणले हो। त्यस कारणले हामीले राम्रो कर्म गरेको रहेछ या नराम्रो कर्म गरेको रहेछ अहिलेको अवस्था हेर्दा नै चित्त बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा मैले सुख पाउँछ या दुःख पाउँछ, म धनी हुन्छु या म गरिब हुन्छ, म रोगी हुन्छु या म निरोगी हुन्छु। अहिले वर्तमान अवस्थामा तपाईले गरेको कर्मले तपाईको भविष्य निर्धारण गर्दछ। त्यस कारणले गर्दा कर्म सबैभन्दा बलियो चिज हो। कर्म गर्ने सबैभन्दा ठुलो शरीर वचन र चित्तद्वारा कर्म गर्नुपर्दछ। कर्म पनि दुई प्रकारको कर्म हुन्छ, कुशल कर्म र अकुशल कर्म। कुशल कर्म पनि शरीर वचन चित्तद्वारा सञ्चय हुन्छ। अकुशल पापक कर्म पनि शरीर वचन र चित्तद्वारा नै सञ्चय हुन्छ। यसमा हामी सबैले ध्यान दिनुपर्ने हो। कुशल कर्म गर्यो भने सुख शान्तिले प्राप्त गर्न सकिने, अकुशल पाप कर्म गर्यो भने कसैले पनि दुःख दिनु नपर्ने, आफै दुःखको भागीदार बन्नुपर्ने। कर्म शरीरले गर्ने तीन प्रकारको कुशल कर्म र अकुशल पापक कर्म। शरीरबाट हुने तीन प्रकारको अकुशल पापक कर्म प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचारी गर्नु शरीरबाट हुने तीन प्रकारको अकुशल पापक कर्महरू हुन्। हिंसा गर्नु, हिंसा गर्ने प्राणी हिंसा सबैभन्दा ठुलो महापाप मानिन्छ। किन? संसारको सबै प्राणीलाई आफ्नो प्राणको सबैभन्दा बढी प्यार हुन्छ। मृत्यु भनेपछि सबैलाई डर लाग्छ, सबै त्रसित हुन्छ। केवल मनुष्य मात्रै होइन, जीवाणुहरू पनि सबै मृत्यु भनेपछि त्रसित हुन्छ। त्यस कारणले गर्दा सबैले आफ्नो प्राणको यति प्यार हुन्छ, त्यो प्राणकै हत्या गर्नु सबैभन्दा महापाप मानिन्छ। प्राण हत्या गर्ने व्यक्तिहरूको कुकर्मको परिणामले गर्दा यस जीवनमा पनि दुख बिमार धेरै हुनु, अल्प आयुमै मृत्यु हुनु, विभिन्न प्रकारको दुःखहरू आपत्तिजनक दुःखहरू आइलाग्नु, क्षति हुनु, धेरै समस्याहरू यसै जीवनमा पनि उत्पन्न हुन्छ। त्यसकारण प्राणी हिंसा गर्नु हुँदैन। र दोस्रो शरीरबाट हुने अकुशल पाप कर्म चोरी गर्नु। चोरी गर्ने व्यक्तिहरू सधैँ दरिद्र हुन्छ, कहिले पनि सहले बास गर्दैन। मृत्यु पश्चातको पुनर्जन्म पश्चात पनि चोरी गर्ने व्यक्तिहरूले मनुष्यको जीवन पाउनै सक्दैन। यदि मनुष्यको जीवन पाइहाल्यो भने पनि सबैभन्दा गरिब बाटोमा भिख मागेर खानु पनि जीवन प्राप्त हुन्छ। तेस्रो अकुशल पाप कर्म व्यभिचारी गर्नु। व्यभिचारी पर स्त्री गमन गर्नु, पर पुरुष गमन गर्नु, आफ्नो श्रीमान श्रीमतीको सदमा नबस्नुलाई व्यभिचारी भन्छ। सबैभन्दा महापाप। 2500 वर्ष अगाडि भगवान बुद्धले सुनाउनु भयो व्यभिचारी कर्म गर्नु हुँदैन भनेर। अहिले 21औं शताब्दीमा आइपुग्दा यो सत्य साबित भयो। आज व्यभिचारी कुकर्ममा संलग्न भएको परिणाम के भयो त? विश्वमा उपचारै गर्न नसक्ने महामारी रोगको उत्पन्न भयो। आजको दिनसम्म पनि जुन रोगको निवारण गर्न सक्ने कुनै उपाय निस्किएको छैन, सत्य साबित भयो। भनेपछि व्यभिचारी कर्ममा संलग्न हुनाले
नराम्रो महामारी रोगको शिकार हुनु मात्र नभई तपाईँको परिवारमा अशान्तिको सिर्जना हुनु, श्रीमान श्रीमती बीचको झै झगडाको प्रभावले गर्दा आफ्नो सन्तानहरूमा नकारात्मक असर पुग्न जानु, यसले गर्दा बेविचारी कर्ममा संलग्न हुनु हुँदैन। यो 3 प्रकारको कुकर्म शरीरबाट हुने र शरीरबाट हुने 3 प्रकारको कुशल कर्म, प्राणी हिंसा गर्न त्यागेर ज्यान बचाउने, प्राण बचाउने, बिमारी मानिसको सेवा गर्ने, जीवन दान गर्ने सबैभन्दा ठुलो धर्म। हामीले पितृहरूको पितृ कार्य गर्नु पर्यो भने पनि जीवन दान गर्न सक्यो भने, हामीले ठुलो गुरुहरूको वाङ ग्रहण गर्छौँ, हामीले आफ्नो आयु दीर्घायुको जीवन प्राप्तिको लागि आयु पूजा गरिन्छ। वास्तवमा आयु पूजा साधना गर्नु राम्रो हो। आयु पूजा साधना गर्नुभन्दा पनि उत्तम उपाय के छ भने प्राणदान गर्नु, जीवन दान गर्नु, खोलामा लगेर माछाहरू छोड्नु, स्वतन्त्र चराचुरुङ्गीहरू छोड्नु, यो जीवन दान गर्ने उपाय बौद्ध धर्ममा धेरै ठुलो पुण्यको कुरा छ।